Hello guys, let's welcome to your on YouTube channel NEP Education र म अभय कुमार मिश्रा तपाईं सबै विद्यार्थी भाइ बहिनीलाई स्वागत गर्दछु र आज लिएर आएको छौं MAT म्याट जुन तपाईलाई थाहा छ यो भन्दा अगाडिले पनि कमन इन्ट्रान्स एक्जामिनेसनमा अब तपाईहरुको सिलेबस चेन्ज भएको छ एक्जामिनेसन प्याटर्न चेन्ज भएको छ त्यसमा एउटा पार्ट आएको छ मेन्टल एजिलिटी टेस्ट MAT यहाँबाट क्वेशन 20 मार्क्स को क्वेशन आउँछ with model question we are going to be the discussion. So if you are the new on this channel, yes, please subscribe and press the bell icon to we'll get the information to get the new video. अब म तपाईलाई म्याथ को र बायोलोजी को यानी बायोलोजी भन्नाले त्यहाँबाट पनि 80 मार्क्स को क्वेशन भन्नाले 80 + 20 100 मार्क्स 50% मार्क्स को तयारी यहाँबाट भइहाल्छ तपाईको यो इम्पोर्टेन्ट छ एमबीबीएस बीडीएस बी फार्म भन्नाले अन्डर ग्रेजुएट जुन कमन इन्ट्रान्स एक्जामिनेसन सुरु भएको छ त्यो सबैमा युजफुल छ यो नाउ लेट्स टुडे केही हामीहरु मोडल क्वेशन को साथमा केही क्वेशन दिएको छ त्यसलाई हामी डिस्कस गर्दै छौं फर्स्ट अफ अल देयर इज द एउटा क्वेशन यो मोडल क्वेशन नै हो यस जुन क्वेशन प्याटर्न दिनुभएको छ त्यसमा मोडल आएको छ लजिकल सिक्वेन्सिङ यसमा लजिक लगाउनु छ यानी नम्बर केही सिक्वेन्समा राखेको छ त्यसमा हामीलाई लजिक लगाउने अब लजिक लगाउने मेथड के छ जुन पनि नम्बर दिएको छ त्यसमा हामीहरु डिफरेन्स फाइन्ड आउट गरेपछि डिफरेन्स फाइन्ड आउट गर्छौं भने त्यसपछि थाहा भइहाल्छ जो यसपछि कुन नम्बर हुन सक्छ जसरी यो मोडलको क्वेशनको हेर्यो भने हेर्नु 53 53 भन्नाले यो दुईटामा डिफरेन्स लियो भने 0 तर 53 देखि 40 को डिफरेन्स लिन्छौ भने देयर विल बी द व्हाट 17 को डिफरेन्स आउँछ -17 गर्दा that will be the -13 गर्दा त्यो आइहाल्छ 40 हैन -13 फेरि यो 40 देखि 40 0 को डिफरेन्स फेरि 40 देखि 27 मा हेर्नु त -13 को डिफरेन्स फेरि 27 0 भन्नाले अब फेरि जुन आउँछ त्यो आउँछ -13 को डिफरेन्स त्यो 27 मा -13 लिएर जान्छ भने 14 that will be the what 14 answer and you can see there is the key B has been given answer over there यो त मोडल क्वेशन आयो जो यसरी क्वेशन आउन सक्छ त्यहीमा अब केही क्वेशन हामीहरु प्र्याक्टिस गरौं र साथमा तपाईलाई इन्फर्मेसन दिइहालौं जे एकदम लो प्राइसमा दैट इज द भेरी लेस ओभर देयर यू क्यान कन्ट्याक्ट अस फर द अनलाइन ट्युसन अन द माइक्रोसफ्ट टीम यस म्याथ को र बायोलोजी को फर द मेडिकल एक्जामिनेसन यू क्यान कन्ट्याक्ट देयर इज द अनलाइन क्लास फर द एनीवेयर इन द नेपाल Okay, let's come. First question arrow 1, 9, 17, 33, 49, 73. Like this sequence is given. They are asking what will be the next number will be there here. The same things happen. Just मैले भनेको difference find out गरेपछि हामीलाई थाहा भइहाल्छ. जसरी 1, 9, 17. त यो के छ डिफरेन्स हेर्नुहुन्छ भने 8. त्यसपछि 9 देखि 17 आयो भने यहाँ पनि डिफरेन्स कतिको हुन्छ 8. 17 देखि हामीहरु 33 मा जान्छौ भन्ने 17 33 you can find difference is the what 33 minus 17 गर्दा it will be the 16 फेरि 33 देखि 49 मा आउनु त के हेर्छौ हामीहरु there is the difference is the what 16 फेरि 49 देखि 17 3 मा जाउँ त यहाँ के डिफरेन्स हेर्छौ हामीहरु there is the 24 भन्नाले हेर्नु 8 8 16 16 को डिफरेन्स छ भने it means our 24 24 त 24 मा फेरि के गर्दै छ हामीहरु एड गर्दै जान्छौं त यसमा 24 एड गर्छौ भने there will be the 97 त जुन अप्सन होला 97 that will be the correct answer भन्नाले A will be the right answer over there like that only if you see the question number 2 2 6 12 20 30 42 56 फेरि डिफरेन्स फाइन्ड आउट गर्नु त 4 6 6 12 8 20 10 30 थाहा भइहाल्यो के डिफरेन्स छ 12 56 सबै इभेन नम्बरमा 56 छ भन्नाले 14 को डिफरेन्स देयर इज द 14 द इभेन नम्बरमा 4 6 8 10 12 14 इट मीन्स नेक्स्ट विल बी द डिफरेन्स विल बी द 16 16 र 56 लाई एड गर्छौ भने इट विल बी द 72 त जुन 72 अप्सनमा दैट विल द राइट आन्सर भन्नाले D will be the right answer. Yes, are you enjoying? I think it will be the very better to understand over there.
एन्ड यसबाट हामीहरू फाइन्ड आउट गर्न सक्छौं मेन्टल एजिलिटी टेस्टको मेन्टल एजिलिटी टेस्ट। अब हेर्नु नेक्स्ट क्वेशन हामीहरू यहाँ हेर्छौं 3 5 3 क्वेशन नम्बर 3 मा 5 6 9 15 40। अब यसमा पनि त्यही डिफरेन्स हामीहरू फाइन्ड आउट गरौँ 5 6 9 15 4 बीचमा ग्याप छ त्यसपछि भन्छ के 40। त अब यहाँ डिफरेन्स फाइन्ड आउट गर्छ भने त देयर विल बी द 1 त्यसपछि फेरि 6 देखि 9 3 इज द डिफरेन्स फेरि 9 देखि 15 6 इज द डिफरेन्स। त के हेर्छौ 1 3 6 here if there is the difference is the like this हुन्छ त 1 plus 2 3 भयो 3 plus 3 6 भयो हैन त 1 plus 2 3 गर्यो 3 plus 3 6 भयो त 1 plus 2 यहाँ गर्यो 3 आयो 3 plus 3 गरिदियो 6 आयो त plus 4 गर्दा आई थिंक 10 आउँछ त 15 plus 10 25 हुनु पर्यो। यस अब यो राइट छ भने त जसले 6 plus 4 गर्यो त 10 आयो त plus 5 15 हुनु पर्यो त 15 plus 25 also 40 आइहाल्छ। यस इट मीन्स इट इज द राइट ओभर देयर सो B will be the answer B will be the answer like that only if you see here। अब यहाँ हेर्छौ भने फेरि नेक्स्ट क्वेशन नम्बर 4 3 7 15 31 63 के डिफरेन्स निकाल्नु भन्दा अगाडि मेरो ब्रेन एउटा के काम गर्दैछ यहाँ 3 2 जा 6 plus 1 7 7 2 जा 14 plus 1 15 15 2 जा 30 plus 1 31 31 into 2 62 plus 1 63 भन्नाले यो नम्बरमा हामीहरू मल्टिप्लाई बाइ 2 plus 1 गर्छौं भने अगाडिको नम्बर आउँदैछ हैन त 7 2 जा 14 plus 1 गर्छौं भने 15 आइहाल्छ त लाइक दिस ओन्ली तब के हुन्छ 63 into 2 plus 1 गर्छौं भने अगाडिको नम्बर आइहाल्छ त 63 plus 2 126 plus 1 127 हुनु पर्ने 127 that is the C it means C is the answer over there। त्यस्तै क्वेशन नम्बर 5 मा जाने हो भने अब हेर्नु 1 2 3 5 8 यस अब यसमा पनि डिफरेन्स हामी निकालौं त 1 फेरि यहाँ 1 फेरि 2 फेरि 3 त आई थिंक देयर इज द व्हाट ह्यापन वी आर गेटिङ द सिक्वेन्स के हुँदैछ केही खास 1 1 2 3 खास हामीले सिक्वेन्स राखेको छैन त यसको मतलब के मेबी देयर आर अनदर लजिक हैज बीन क्रिएटेड। अब यसमा अदर लजिक हेर्छौ भने त के हेर्दैछौ 1 plus 2 3 3 plus 2 5 5 plus 3 8 yes 8 5 13 8 5 13 so 8 5 13 means answer will be the this one 13 will be the right answer over there 13 will be the right answer like that only if you are going to be 3। अब यसमा फेरि हामी हेरौं 10 17 24 31 38 are you getting the some relation yes see 10 plus 7 17 plus 7 24 plus 7 31 plus 7 38 यो रुल को हिसाबले अब यसमा plus 7 गर्यो भने त it should be the 45 तर हामीहरु के हेर्छौं यहाँ 45 हामीहरुको अप्सनमा छैन 45 हुन्थ्यो भने it is the 100% right over there तर अब यो छैन भने it means there are some other logic has been created so के लजिक हुन सक्छ हामीहरु के हेर्दैछौं 7 को मल्टिपल मा छ यो त केही न केही 7 बाट रिलेटिभ रिलेसन मा होला यहाँ रिलेसन त अब 10 लाई 7 बाट डिवाइड गर्छौं भने त के हामीहरु हेर्छौं 3 रिमाइन्डर 17 लाई पनि 7 बाट गर्छौं भने 3 रिमाइन्डर 24 लाई 7 बाट डिवाइड गर्छौं भने 3 रिमाइन्डर 31 लाई पनि 7 4 जा 28 3 रिमाइन्डर 38 लाई पनि 7 बाट डिवाइड गर्छौं भने 3 रिमाइन्डर इट मीन्स अब यसमा सबैबाट हामीले के गर्ने 7 बाट डिवाइड गर्नु जुनमा 3 रिमाइन्डर हुन्छ दैट इज द आन्सर एन्ड यू क्यान गेट दिस इज द 346 यसलाई 7 बाट डिवाइड गर्यो भने वी क्यान गेट द 3 रिमाइन्डर ओभर देयर ओके दिस वन ह्यापन। नेक्स्ट इज द क्वेशन नम्बर 7 there is the 66 36 36 18
अब यसमा पनि डिफरेन्स लियो भने त 30 त्यसपछि 18 यसमा पनि केही खास हामीले के रिलेसन हेरिरहेको छैन यस त अब यसमा नम्बरमा कुरा गरौँ के छ जसरी 6 36 यहाँ छ त 36 भन्नाले 6 6 जा 36 त्यसपछि 86 त 3 into 6 18 छ त हामीहरू के गर्दैछौँ प्रिडेसर नम्बरको दुईटा जुन डिजिट छ त्यसलाई मल्टिप्लाई गरेपछि अगाडिको नम्बर आउँदैछ त यसको मतलब अगाडि अब जुन छ यो 1 र 8 लाई मल्टिप्लाई गर्दा 8 this will be the number will come means that is the C will be the answer over there. Okay, are you enjoying? I think that will be the real छ आफ्नो लजिक आफ्नो रिजन लगाएर प्र्याक्टिस गर्न सक्नुहुन्छ र there are the many question will be the provided on the NAP education, so you can visit there to get the more question to the practice over there. Now again if you see the this one question number 8 21 25 33 49 81 like this if you are saying over there तो अब 8 मा हामीहरु के हेर्छौं यसमा पनि डिफरेन्स निकाल्नु 21 25 4 25 देखि 33 8 को डिफरेन्स छ 33 देखि 49 मा डिफरेन्स हामीहरु हेर्छौं भने कतिको आयो 6 एन्ड त्यसपछि 1 16 को डिफरेन्स 49 देखि 81 मा डिफरेन्स हेर्छौं भने आई थिंक 32 को डिफरेन्स हामीहरु के गर्दैछौं 4 4 2 जा 8 8 2 जा 16 16 2 जा 32 भन्नाले 32 जा 64 अब यसमा 64 एड गर्छौं भने अगाडिको नम्बर आउनु पर्ने 4 1 जा 5 8 6 14 हैन तो 145 भन्नाले this will be the A will be the answer over there. Like this only our 9 number को हामीहरु क्वेशन को कुरा गर्छौं भने त 9 मा के छ 1 2 6 24 1 2 6 24 अब 1 2 6 24 यसमा रिलेसन फाइन्ड आउट गर्छौं भने अब यसमा के रिलेसन त जसरी 1 2 को डिफरेन्स 1 2 र 6 को डिफरेन्स हामी के हेर्छौं 4 6 र 24 को डिफरेन्स हेर्यो भने के 18 तो यहाँ हामीहरु के हेर्दै छौं केही खास हामीले रिलेसन पाइरहेको छैन कि पाउनु भएछ भने ठिकै छ नपाए भने अब के गर्ने त 1 into 2 आयो 2 into 3 6 आयो 6 into 4 24 अब यसैमा हामी मल्टिप्लाई गरेर हेरौं त 1 into 2 2 आयो 2 into 3 6 आयो 6 into 4 24 आयो भन्नाले जुन नम्बरमा पछाडी जति नम्बरबाट मल्टिप्लाई गर्छ त्यसबाटै अगाडि बढ्दै छ त भन्नाले अब के हुनु पर्यो 24 into 5 तो it will be the 120 means that C will be the answer over there. C answer हुन्छ. Is it clear? यसमा केही छैन तपाईले एकदम डिफरेन्स निकाल्ने फाइन्ड आउट गर्ने जति प्र्याक्टिस गर्नुहुन्छ त्यति लजिक हामीहरु हेर्न सक्छौं एन्ड त्यही लजिकलाई हामीले त्यसमा लगाउने हो. अब क्लास यानी क्वेशन नम्बर 10 हेर्छौं भने 4 23 60 121 yes if you see this one what is the relation अब यसमा हामीले डिफरेन्स फाइन्ड आउट गर्छौं भने भेरी बिग डिफरेन्स आइहाल्छ 19 त्यसपछि यो भइहाल्छ 37 को डिफरेन्स केही खास हामीले यहाँ भइहाल्छ कति 61 को डिफरेन्स यो डिफरेन्समा केही खास हेरेको छैन त हुन सक्छ के देयर आर अदर लजिक के जसरी अब 4 आयो त 4 लाई हेरेर 23 त यो के हुन सक्छ 2 3 जा 2 to the power 3 गर्यो भने त 8 minus 4 गर्छौं भने त 4 आइहाल्छ अब यसमा 3 लाई गर्छौं भने 3 को पावर 3 त 3 3 जा 9 3 जा 27 minus 4 गर्छौं भने 23 आइहाल्छ त्यस्तै 4 को पावर 3 गर्छौं भने त 4 4 जा 16 4 जा 64 minus 4 गर्छौं भने 60 yes like that only 5 को क्यूब गर्छौं minus 4 गर्दियो भने 121 आइहाल्छ 121 तो like this only if we are doing हामीहरु के गर्छौं 6 को अब 6 को गर्यो भने त 6 को 3 पावर minus 4 yes तो 6 6 जा 36 into 6 कति भइहाल्यो 6 6 जा 36 6 3 जा 18 3 216 minus 4 212 भन्नाले it will be the A will be the answer over there. A will be the answer. Okay.
This is the happened some of the logical questions over there with model questions, and you can get the more number of the questions to be the practice on the napeducation.com. Also, if you are the new one, please subscribe it. You will get the new and new video over there on this math र biology मा यो च्यानलमा तपाईं पाउन सक्नुहुन्छ. Okay, thank you very much. Ferry, see you again on the next video. So, yes, goodbye. All of you have all the best for your coming exam. Thank you very much.